नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। एमाले भन्ने पार्टी के न्यू पाउँ कनिका कुम्ल्याउँ शैलीमा संसद बैठक अवरुद्ध पार्न तल्लिन्छ। 3 हप्ता अघि मात्र प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंह दिल्ली धाएको सार्वजनिक अभिव्यक्ति दिएपछि एमाले संसद बैठक अवरुद्ध गरेर न्यू खोजेको थियो। केमा हो कुरो मिल्यो, संसद बैठक बस्न फेरि दियो। अहिले फेरि सुन प्रकरणमा संसद बैठक अवरुद्ध गर्दैछ। एमालेका अध्यक्ष केपी शर्मा ओली को रिस यति बेला गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि परेको देखिन्छ। गृहमन्त्रीले राजीनामा गरिदिनु पर्यो रे एमालेको भनाइ छ। त्यत्रो सुन कसरी बाहिर आयो भन्दैछ। अरूले यही प्रश्न गर्दा सायद सुहाउँथ्यो होला, सुहाएको पनि थियो। एमालेले गर्दा चाहिँ कता कता के नमिले जस्तो लाग्दो रहेछ। सायद त्यो सुन पित्तल बनेर मात्रै बाहिर आउनु पर्थ्यो, त्यो पनि धादिङ पुगेर, होइन त ओली कमरेड? यस प्रसङ्गमा पनि एमालेको पाखण्डी रूपको एउटा पाटो उजागर भएको छ। यो घटनाक्रमले के देखाउँछ भने एमालेले संसदलाई चल्न दिँदैन। पाए कि त विघटन गर्छ कि अवरुद्ध गर्छ। संसद बैठक बस्न नदिएर अवरुद्ध पार्ने एमालेको विशेषता इतिहासमा दर्ज छ। एकपटक 2048 साललाई नै फर्केर हेरौँ न। जति बेला भर्खरै बहुदल आएर ताजा जनादेश सहितको सरकार गठन भएको थियो, त्यसबेलै एमालेले 56 दिनसम्म संसद चल्न नदिएर इतिहास रचेको थियो। केही वर्ष अघि मात्रै आफू प्रधानमन्त्रीबाट हटेको तोडमा छँदा खाँदाको संसद दुई पटक भङ्ग गर्ने यिनै ओली हुन्। विघटित संसद सर्वोच्च अदालतले 2 पटकसम्म पुनर्स्थापित गरेपछि उनले 187 दिनसम्म संसद चल्न नदिएर 2048 सालको आफ्नो रेकर्ड आफैले तोडे। आफ्नो पार्टीले निष्कासन गरेको त्यतिखेरका 14 सांसदको पद खारेज हुनुपर्ने उनको माग थियो। एमालेको त्यो माग असंवैधानिक थियो, किनभने सर्वोच्च अदालतले जारी गरेको परमादेशमा सरकार निर्माण गर्दा दलीय अंकुश नलाग्ने भनिएको थियो, त्यो पनि व्याख्या सहित। सिधा भन्दा एमाले संसदीय व्यवस्था नै चाहँदैन। कम्बोडियाको जस्तो शासन व्यवस्था ओलीको रुचि छ। संगत गुनाको फल भन्छन् नि। कम्बोडियामा 38 वर्ष शासन चलाइसकेका हुनसेनसँगको ओलीको दोस्तीले पनि प्रमाणित गर्छ। केही दिन अघि मात्रै ओली 1 साता लामो कम्बोडिया भ्रमण सकेर स्वदेश फर्किएका छन्। यो सहित ओली 5औं पटक कम्बोडिया पुगेर हुनसेनको मेजबान खाएर फर्किएका हुन्। यी भ्रमण र भेटघाट त छँदैछन्। स्वभाव, राजनीतिक पृष्ठभूमि, राजनीतिक उत्थानमा विदेशी शक्तिको भूमिका जस्ता कुरामा ओली र हुनसेन बीच गजबको समानता भेटिन्छ, जसलाई संयोग मात्र मान्न सकिएला। तर 38 वर्षभन्दा लामो समय सत्तामा रहेका हुनसेनको शासन शैलीसँग जसरी ओलीले लय मिलाउन खोजेका छन्, यसले उनमा नेपाली हुनसेन बन्ने महत्त्वाकांक्षा रहेको प्रष्टसँग बुझ्न सकिन्छ। ओली र हुनसेनको जन्म कुण्डली नै हेरौँ न एकपटक। ओलीको जन्म 2009 फागुन 11 गते अनि हुनसेनको यही विक्रम सम्वत हेर्ने हो भने 2009 साउन 1 गते। यस अनुसार ओली भन्दा सेन 5 महिना कान्छा। खास नाम खड्ग प्रसाद ओली भए पनि ओलीले नागरिकतामा जसरी केपी शर्मा ओली राखे, हुन बुन्दालले पनि खमेरको सेनामा भर्ती भएपछि आफ्नो नाम फेरेर हुनसेन बनाएका हुन्। परिवर्तित नामबाटै चर्चित ओली र सेनको राजनीतिक पृष्ठभूमि पनि समान नै देखिन्छ। ओली विक्रमसम्म 2025-26 तिर कम्युनिस्ट राजनीतिमा लागे भने लगभग त्यही समयतिर सेन पनि कम्बोडियाको राजनीतिमा सक्रिय हुन थालेका थिए। पञ्चायत कालमा ओली 14 वर्ष जेल बसे। त्यस क्रममा भएका यातना खानपानका कारण उनमा क्षयरोग भयो। अहिले उनलाई देखिएको मृगौला सम्बन्धी रोग पनि त्यसैको परिणाम हो। उता नोल शासन विरुद्ध सन् 1975 मा राजधानी कब्जा गर्ने क्रममा खमेर सेनाको बटालियन कमान्डर रहेका सेनले पनि एउटा आँखा गुमाउनु पर्यो। ओलीले दुवै मृगौला ट्रान्सप्लान्ट गर्नु परेको छ। हुनसेनले कृत्रिम आँखा हालेका छन्। जसरी झापा सङ्घर्षका क्रममा भएका व्यक्ति हत्याप्रति ओलीको भूमिका अस्पष्ट छ, खमेरले गरेका अत्याचारका घटनामा पनि हुनसेनको भूमिका स्पष्ट छैन। यति बेला दुवैजना आफ्ना पार्टीका अध्यक्ष पनि छन्। पार्टीको नेतृत्व गर्ने दुवैलाई लगभग उस्तै समयमा प्राप्त भएको पनि हो। त्यति मात्र होइन, ओली र हुनसेनका व्यक्तित्व र स्वभावमा पनि समानता भेटिन्छ। दुवैको व्यक्तित्व र वजनदार देखिन्छ। ओलीको दिल खुश छ भने भेट गर्ने जोसुकै प्रभावित भइहाल्छन्। उनी ख्याल ठट्टा गर्छन्, हँसाउँछन्,
प्रतिकूल परिस्थितिलाई पनि अनुकूलमा बदल्ने शक्ति उनमा छ। हुन सेन पनि यस्तै प्रतिभाशाली छन्। उनीसँग भेट गर्ने जो कोही प्रभावित भइहाल्छन्। हुन सेनका भाषण पनि ओलीका जस्तै हुन्छन्। उखान र बिम्ब प्रयोग गर्न पनि उत्तिकै माहिर छन्। विरोधीलाई चोटिलो जवाफ दिन पनि ओली जस्तै सिपालु छन् हुन सेन। 33 वर्षको उमेरमा पहिलोपटक प्रधानमन्त्री बनेका हुन सेन 38 वर्षदेखि निरन्तर सत्तामा छन् र विश्वकै सबैभन्दा लामो समय शासन गर्ने प्रधानमन्त्रीको रेकर्ड बनाएका छन्। तर हुन सेनको तुलनामा ओलीको सत्तारोहण निकै ढिला भएको। 2052 को निर्वाचनमा एमाले सबैभन्दा ठुलो दलको रूपमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनाउँदा ओली पहिलोपटक मन्त्री बने। हुन सेनले पाएकै उपप्रधान र परराष्ट्र मन्त्रीको जिम्मेवारीमा पुग्न ओलीले थप 11 वर्ष कुर्नु पर्यो। 2063 मा उनले यो जिम्मेवारी पाए। त्यसको 9 वर्षपछि 2072 असोजमा मात्र ओलीलाई कम्बोडियाली प्रधानमन्त्री हुन सेनको समकक्षी हुने मौका मिल्यो। यति बेला ओली प्रधानमन्त्री त छैनन्, तर दुवैजना आफ्ना पार्टीका अध्यक्ष चाहिँ छन्। पार्टीको नेतृत्व भने दुवैलाई लगभग उस्तै समयमा प्राप्त भएको। सङ्घर्षमय राजनीतिक जीवन र क्षमता समेत हुँदाहुँदै अहिलेको युगका नेतामा हुनुपर्ने एउटा चिज आफूसँग नभएको अनुभूत दुवैलाई छ। त्यो हो उच्च शिक्षाको उपाधि। त्यसैले होला कतैबाट मानर्थ विद्यावारिधीको जोगाड हुने भयो भने ओली कुदिहाल्छन्। हुन सेन पनि मानर्थ विद्यावारिधी उपाधिका शौखिन छन्। दुवैले 4-4वटा विश्वविद्यालयबाट मानर्थ विद्यावारिधीको उपाधि प्राप्त गरिसकेका छन्। यता सत्तामा टिक्न ओली छक्का पन्जा धम्की साम दाम दण्ड भेद सबै प्रयोग गर्छन्। शक्ति र क्षमता नभएकाहरूलाई समेत आफ्नो आवश्यकता अनुसार पद र जिम्मेवारी दिइरहेका हुन्छन्। उता कम्बोडियामा 1993 मा भएको निर्वाचनमा पराजित भएर पनि पदमा टिकिरहन हुन सेनले केसम्म गरे भन्ने बुझ्न उनले चालेका स्टेप अध्ययन गरे पुग्छ। हुन सेनले राजकुमार रणरीतसँग गरे झैँ ओलीले पनि 2074 को निर्वाचनमा माओवादी केन्द्रसँग गठबन्धन गरे। प्रचण्डसँग प्रधानमन्त्रीका लागि आधा कार्यकालको सहमति भयो। निर्वाचनमा विजयको 2.5 वर्षपछि जब प्रचण्डलाई सत्ता छाड्नुपर्ने समय नजिक आउन थाल्यो ओलीले बखेडा झिके। अन्ततः पार्टी फुट्यो। प्रधानमन्त्री पद गुम्ने भएपछि 1993 मा हुन सेनले झैँ ओलीले मुलुक विभाजनकै धम्की त दिएनन्, तर आफू प्रतिकूलको संसद 2 पटक चाहिँ विघटन गरे। जसरी सेनलाई समयमै चिन्न नसक्दा राजकुमार रणरीतले धोका खानु पर्यो, त्यसै गरी ओलीलाई समयमै बुझ्न नसक्दा प्रचण्ड नेपाल खनालहरूले रणरीतकै जस्तो नियति भोगे। सेन र ओली दुवैले अपनाएको कार्यनीति हो युज एन्ड थ्रो। प्रधानमन्त्री पदमा टिक्न ओलीले अपनाएका हत्कण्डाको सूची लामै बन्छ। हो हुन सेनले आफ्नो शासनकालमा जे गरे ठ्याक्कै त्यही ओलीको शासनकालमा उनले भ्याउन सकेनन्, किनकि हुन सेनले 38 वर्ष शासन गरिसके। ओली दोस्रो पटक प्रधानमन्त्री बनेको जम्मा 3.5 वर्ष मात्र सत्ता सञ्चालन गर्न पाए। तर ओलीमा पनि आजीवन शासनको महत्त्वाकांक्षा भने छ। नेकपा विभाजनपछि एमालेको विधानमा रहेको 70 वर्षे उमेर हद संशोधन गराउनुको कारण आजीवन सत्ताकै महत्त्वाकांक्षा हो। केही वर्ष यता हुन सेनको नाम अगाडि भगवान सरहका प्रधानमन्त्री सेनाका सर्वोच्च कमान्डर भन्ने उपाधि थपिएको छ। सम्भवतः ओली पनि भगवान बन्ने चाहना थियो। 2077 माघ 23 मा नारायण हिटी अगाडि आयोजित एक कार्यक्रमलाई स्मरण गरौँ। सभाका वक्ता सत्यनारायण मण्डलले ओलीलाई सम्बोधन गर्दै भनेका थिए, भगवान गौतम बुद्ध सरहका नेता भनेर। विगतको संसद विघटनको इतिहास, पटक पटकको संसद अवरुद्ध जस्ता हरकतले पनि एमाले अध्यक्ष ओली कम्बोडियाली प्रधानमन्त्री हुन सेनको पदचापमा हिँड्न रुचाउँछन् भन्नेमा दुई मत छैन, मात्र उपयुक्त मौकाको खोजीमा देखिन्छन्। दर्शकवृन्द, टु द पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। अब कुराकानी गरौँ कोशीका मुख्यमन्त्रीलाई सर्वोच्चले बदर गरिदिएको प्रसङ्गबाट। सर्वोच्च अदालतले कोशी सरकारको मुख्यमन्त्रीमा उद्धव थापाको नियुक्ति बदर गरिदिएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र तिलक बहादुर श्रेष्ठको इजलासले सभामुखको समर्थनमा भएको थापाको नियुक्ति बदर आदेश दिएको। 21 असारमा कांग्रेस संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री पदमा दावी गर्दा सभामुख बाबुराम गौतमले समेत समर्थन पेश गरेका थिए। सोही समर्थनका आधारमा प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्री नियुक्त गरेका थिए।
तर नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले तटस्थ भूमिकामा रहेका सभामुखको समर्थनबाट सरकार बन्नु गैर कानुनी भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्चले सरकार गठन हुनुपर्ने कारण देखाएर सभामुखले कसैलाई समर्थन गर्न नमिल्ने बताएको छ। सभामुखको त्यस प्रकारको अधिकार नरहेको भन्दै सर्वोच्चले सभामुखको समर्थन संविधान सम्मत नभएको उल्लेख गरेको छ। सर्वोच्चले एमाले नेता कार्कीको चाहना अनुसार उनलाई मुख्यमन्त्री नियुक्तिको परमादेश भने दिन अस्वीकार गरेको छ। यता कोशी प्रदेशको मुख्यमन्त्रीबाट पदमुक्त भएका उद्धव थापाले सर्वोच्च अदालतको आदेशमा आफ्नो कुनै विमति नरहेको बताएका छन्। तर सर्वोच्चले सरकार गठनमा सभामुखले समर्थन दिनुलाई असंवैधानिक ठहर गरेको छ र थापाको नियुक्ति बदर गरेको छ। पदमुक्त भएका थापाले फेरि सरकारको नेतृत्व गर्ने दाबी गरेका छन्। यता कोशी प्रदेशका सभामुख बाबुराम गौतमले आफ्नो कदमलाई सर्वोच्चले करेक्सन गरिदिएको बताएका छन्। गौतमले आफ्नो कदमलाई सर्वोच्चले सच्याइदिएको प्रतिक्रिया दिएका हुन्। सभामुख गौतमले आफूले राजीनामा दिने बारे नसोचेको पनि बताएका छन्। उनले कसैले आफ्नो राजीनामा माग पनि नगरेको बताएका छन्। अब कुराकानी गरौँ ओली भर्सेस नारायण काजीको। तस्करीको 1 क्विन्टल सुन बरामद भएपछि नेपाललाई तस्करहरूले हप्ता बनाउँदै छैनन् भन्ने प्रश्न गम्भीर रूपले उठेको छ। सामान्य व्यक्तिले खोलेको कम्पनीबाट पटक पटक सुन तस्करी भएको भनिए पनि बरामद भएको सुन बाहेक नयाँ तथ्य खुल्न सकेको छैन। संसददेखि सडकमा सुन तस्करीको जालो भताभुङ्ग हुनुपर्ने आवाज त उठेको छ, तर होला त आशंका व्याप्त छ। तस्करीमा संलग्न भएको आशंकामा व्यापारी दीपक मल्होत्राका व्यापारिक साझेदार समेत रहेका अर्का व्यापारी राकेश कुमार अडुकियाको घरमा छापा मारिएको छ। उनी पनि यो प्रकरणमा संलग्न छन् भन्ने आशंका पहिले नै गरिए पनि उनीमाथि निगरानी खासै बढाइएन। अनुसन्धानको केही दिन बितेपछि मात्रै अडुकियाको घरमा छापा मार्नुले पनि गम्भीर आशंका उब्जिएको छ। यता राजस्व अनुसन्धान विभागले 1 क्विन्टल सुन बरामद गरेपछि गृह र अर्थमन्त्रीमाथि गम्भीर प्रश्नसहित राजीनामा नै माग्न थालिएको छ। प्रमुख प्रतिपक्षी दलले मात्रै नभएर सत्तापक्षकै सांसदहरूसहित साना दलहरूले पनि गृहमन्त्रीमाथि प्रश्न उठाउँदै जवाब माग गरेका छन्। गृहमन्त्री वा उच्च अधिकारीको संलग्नता बिना यस्तो तस्करी कुनै हालतमा हुन सक्दैन भन्दै राजीनामा माग्दै संसदमा गृहमन्त्रीलाई जवाब नै पेश गर्न नदिनु कति जायज हो, यति बेला यो प्रश्न उठेको छ। हेरौँ यो रिपोर्ट। सुनकाण्डको इतिहास हेर्ने हो भने दरबारदेखि गणतन्त्रसम्मका कुनै पात्र अछुतो छैनन्। सबै मिलेका छन्, सबैले दबाएका छन्। 100 केजी सुन प्रकरणमा यसको बृहत र व्यापक अनुसन्धान हुनुपर्छ। यसका मालिकलाई अगाडि उभ्याइनुपर्छ। अचम्म त के छ भने भरिया पक्राउ पर्ने, मालिक थाहा नहुने पनि कहीँ हुन्छ। संसद अवरुद्ध होइन, संसदमै गृहमन्त्री र अर्थमन्त्रीलाई बोलाएर प्रश्न गर्नुपर्छ सत्ता पक्ष र विपक्षले। संसदीय समिति र सांसदहरूले संसदमा प्रश्न उठाएपछि लोकतन्त्रमा सरकारले त्यसको जवाफ दिनुपर्छ। यहाँ त सरकारलाई जिम्मेवार बनाउने थलो संसदलाई नै अवरुद्ध पारेपछि सरकार को प्रति जिम्मेवार हुने? कि सुन प्रकरणको व्यापक छानबिन र अनुसन्धान नहोस् भन्ने एमालेको चाहना हो? होइन भने संसदमा सरकारलाई जवाफदेही बनाउनु पर्छ, अवरोध गर्ने होइन। त्रिभुवन विमानस्थलबाटै 100 किलो भन्दा बढी अवैध सुन बरामद भएपछि यति ठुलो परिणामको सुन विमानस्थलबाट भन्सार छलेर कसरी बाहिरियो? यसमा संलग्न को हुन् यथाशीघ्र खोजी गरेर कारबाही गर्नुपर्ने दबाब सरकारलाई छ। विमानस्थल स्थित भन्सार कार्यालयले जाँच पास गरेर पठाएको सामग्रीमा सुन लुकाएर ल्याएको पाइएपछि भन्सार कार्यालय, प्रहरी प्रशासन र सरकारले नै आलोचना खेपिरहेको छ। सुरक्षा संयन्त्रकै गम्भीर त्रुटिका कारण सुन तस्करी सम्भव हुने गरेको देखिएपछि सुशासनको चर्को नारा घन्काइरहेका गृहमन्त्री नारायण काजी श्रेष्ठकै संलग्नता रहेको भन्ने आरोप पनि कतिपयले लगाउने गरेका छन्। यो प्रकरणमा मात्रै होइन, विगतका नक्कली भुटानी शरणार्थी प्रकरण तथा ललिता निवास प्रकरणमा पनि सरकारको अनुसन्धान कर्मकाण्डी मात्रै रहेको छ। आधारभूत तहमा अनुसन्धान भए पनि नीतिगत भ्रष्टाचार र निर्णय प्रक्रियामा संलग्न रहेकालाई सरकारले कारबाहीको दायरामा ल्याउन सकेको छैन। भ्रष्टाचारमा सहयोगी बनेका साना कर्मचारीलाई पक्रेर वास्तविक योजनाकारहरूलाई भने खुला छाडिएको आरोप सरकारलाई लागिरहेको छ। सरकारले भने अनुसन्धानलाई सर्वसाधारणले ढुक्कले विश्वास गर्ने वातावरण नबनिरहँदा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने सार्वजनिक भाषणहरूमा दोषी कसैलाई पनि नछाड्ने ऐलान गर्दै आएका छन्। स्वच्छ र निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाइनेछ। त्यो अनुसन्धानले तथ्य प्रमाणको आधारमा जहाँसम्म जानुपर्ने गरी दोषीलाई फेला पार्न अगाडि बढ्नुपर्ने हो त्यहाँसम्म पुग्छ। दोषी र अपराधीलाई छोड्ने काम हुँदैन। निर्दोष फस्ने काम नहोस्,
दोषी र अपराधीहरू छुट्ने काम नहुन्, त्यो दृष्टिकोणको आधारमा प्रहरीलाई स्वतन्त्र र स्वच्छ निष्पक्ष अनुसन्धानको प्रक्रिया अगाडि बढाउन स्ट्यान्ड बाई डाइरेक्टिभ छ। त्यसको आधारमा प्रहरीले यो प्रक्रियालाई अगाडि बढाइरहेको छ। सरकारको कदम र गृहमन्त्रीको यस्तो अभिव्यक्तिले सबैभन्दा आक्रोशित कोही छ भने त्यो हो नेकपा एमाले पार्टी र यसका अध्यक्ष केपी शर्मा ओली। सरकारले हरेक भ्रष्टाचारका प्रकरणमा अनुसन्धान सुरु गरे पश्चात ओलीलाई ज्वरो आउने गरेको छ। सकेसम्म सरकारको कदमहरूमा आफूलाई नमुच्न अनुनय गर्ने, नसके सार्वजनिक मञ्चमा आएर सरकारको बदखाई गर्ने ओलीको दैनिकी बनेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका टोपबहादुर रायमाझी पक्राउ पर्ने बित्तिकै ओली रन्थनी पटक पटक प्रधानमन्त्री प्रचण्डलाई भेट्न पुगेका थिए। रायमाझीलाई पक्राउ गर्ने क्रममा सरकारले विभेदकारी कदम चालेको भन्दै ओलीले सार्वजनिक रूपमै आक्रोश पोखेका थिए। संसदमा पशुपतिमा जलहरीको सुन हिनामिना भएको प्रकरणमा ओली सबैभन्दा बढी आक्रोशित बने। सरकारले छानबिन प्रक्रिया अगाडि बढाउँदा एमालेले संसदमै अवरुद्ध गर्यो। यो विषय थामथुम पार्ने गरी ओलीले प्रचण्डसँग सहमति गरे। झन्डै 1 महिनासम्म सार्वजनिक मञ्चहरूमा ओलीले सरकारले अनावश्यक रूपमा एमालेसँग न्यू खोजेको भन्दै तुस पोखिरहे। ओली आक्रोशित बनिरहँदा गृहमन्त्रीले भने भ्रष्टाचारमा संलग्न कसैलाई नछोड्ने अभिव्यक्ति दिइरहेका छन्। पछिल्लो सुन काण्डमा ओलीलाई नै लक्षित गर्दै मन्त्री श्रेष्ठले बालकोट वा बालुवाटार जसको संलग्नता भए पनि कानुन अनुसार कारबाही गरिने कडा अभिव्यक्ति नै दिएका छन्। चुनौती दिन्छु यो देशको भ्रष्टाचार विरोधी अभियानलाई, यो देशमा सुशासन स्थापित अभियानलाई सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा हामीले अहिले व्यवहारिक नेतृत्व गरिरहेका छौँ। गृह मन्त्रालयले यसमा आम जनताको समर्थन छ। सङ्गठित ढङ्गले कुनै पनि प्रकारबाट यसलाई असफल पार्ने, यसलाई चाहिँ दिग्भ्रमित काम भयो भने त्यसबाट हामी विचलित हुने छैनौँ। हामी सुशासन स्थापना गरेको कामलाई दृढतापूर्वक अगाडि बढाउन छौँ। कसैले नसोचे हुन्छ कि यसलाई भ्रम पार्न सकिन्छ, यसलाई विचलित गर्न सकिन्छ भनेर नसोच्छ। गृहमन्त्रीको पछिल्लो अभिव्यक्तिले भने एमाले अध्यक्ष ओलीको रिस सीमा नागेको छ। ओलीले विमानस्थल भन्सारबाट जाँचपाँच भएर बाहिरिएको सुन प्रकरण सम्बन्धमा गृहमन्त्रीकै भूमिका र अभिव्यक्तिमाथि प्रश्न गरेका छन्। 1 क्विन्टल सुन काण्डमा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नो संलग्नताबारे स्पष्ट पार्नुपर्ने भन्दै आक्रोश पोखेका छन्। ठूला भ्रष्टाचार प्रकरणको फाइल खोलिनुलाई राजनीतिक स्वार्थको भाष्य निर्माण गर्न लागि आरोप एमालेले गृहमन्त्री श्रेष्ठको कामलाई राजनीतिक स्टन्टबाजीको संज्ञा दिँदै आएका छन्। ओलीले विगतमा पनि सरकारको कदम र अभिव्यक्तिलाई लिएर आक्रोश पोख्दै आइरहेका थिए। गृहमन्त्री श्रेष्ठको पछिल्लो अभिव्यक्तिलाई लक्षित गर्दै ओलीले यसलाई गैर जिम्मेवार र बदतमिजको हद नागेको भन्दै टिप्पणी गरे। गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन। यसमा सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ? को छ यसमा? यतिकै कोर्टका गालामा काँक्राको बिहा टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बदतमिज हुनु एउटा कुरा हो, तर यो त बदतमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो। यो जथाभावी बोल्ने गृहमन्त्री भएर। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टी सचिव नै जेल चलान भएको घटनाले रन्थनिएका एमाले नेताहरूको तारोमा गृहमन्त्री श्रेष्ठ परेका छन्। एमाले ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुछिएका सत्तारूढ दलका नेताहरू गठबन्धनले जोगाएको आरोप लगाउँदै आएको छ। यद्यपि यो प्रकरणमा आफ्नै नेताहरू मुछिने डरले एमालेले संसद अवरुद्ध खुलाउने शर्तमा यसमा थप छानबिन नगर्न सरकारलाई सहमत गराएको बताइन्छ। यसअघि कोशी प्रदेश नामाकरण गर्दा पहिचानवादीको तारोमा एमाले पर्दा पनि सुरक्षाको विषयलाई लिएर एमालेका नेताहरू गृहमन्त्री श्रेष्ठमाथि खनिएका थिए। कोशीको सुरक्षालाई लिएर त्यतिबेला एमालेले संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा गृहमन्त्री श्रेष्ठको स्पष्टीकरण मागेको थियो। सरकारले नै एमाले नेताहरूलाई आक्रमण गर्न खोजेको आरोप एमालेले लगाउने गरेको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेले सुशासनको बाटोमा सरकारले चालेको कदमलाई सहयोग गर्नुभन्दा त्यसको प्रतिकारमा उत्रिने गरेको छ। सरकारले भ्रष्टाचारको छानबिन गर्दा एमालेलाई यो छटपट्टि किन त प्रश्न विचारणीय छ। सरकारको हरेक कदमको विरोध गर्ने, कहिले संसद अवरुद्ध गर्ने, कहिले प्रधानमन्त्रीकै राजीनामा माग्ने त कहिले सरकार परिवर्तनकै प्रयासमा लाग्ने एमाले रणनीतिले भ्रष्टाचारलाई संस्थागत ढाकछोप गर्ने प्रयास त गरिरहेको छैन भन्ने प्रश्न खडा गरेको छ।
अब कुराकानी गरौँ मैले अघि नै कुरा गरेको विषय ओली र हुनसेनको सन्दर्भमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एक साता लामो कम्बोडिया भ्रमण सकेर सोमबार स्वदेश फर्किएका छन्। उनी यही साउन 2 सोमबार निर्वाचन पर्यवेक्षणका लागि त्यसतर्फ प्रस्थान गरेका थिए। भ्रमणमा राधिका साक्य, उपमहासचिव विष्णु रिमाल र सचिवालय टोलीसहित 6 जनाको टोलीको सहभागिता रहेको थियो। अध्यक्ष ओलीले त्यहाँका प्रधानमन्त्री हुनसेनसँग भेटवार्ता गरेका थिए। साथै श्रीलङ्काका पूर्व राष्ट्रपति मैत्रीपाला सिरिसेना र नाइजेरियाका पूर्व राष्ट्रपति जोनाथन गुडलसँग पनि उनले भेटवार्ता गरेका थिए। ओलीको कम्बोडियामा भएको निर्वाचनको पर्यवेक्षण उनले गरेका थिए र कम्बोडियामा भएको आम चुनावको नतिजा र निर्वाचन प्रणालीमाथि नै प्रश्न उठिरहेको छ। त्यही चुनावको ओलीले पर्यवेक्षण पनि रोजेका छन्। यस्तो विवादित चुनावबाट ओलीले कस्तो मान्यता सिक्दैछन् भन्ने प्रश्न यति बेला उब्जिएको छ। कम्बोडियामा तानाशाही शासकको परिचय बनाएका हुनसेनको निमन्त्रणा र चुनावी पर्यवेक्षणसँगै ओलीको कम्बोडिया भ्रमणको औचित्यमाथि प्रश्न तेर्सिएको छ। हेरौँ यो रिपोर्ट। असंवैधानिक ढंगले संसद विघटन गरेपछि केपी ओलीलाई पनि नेपालमा तानाशाही शासनको अभ्यास गर्न खोजेको आरोप लागेको थियो। तत्कालीन नेकपाको पालामा ओलीले झण्डै 2/3 बहुमतको सरकार 2 पटक असंवैधानिक ढंगले विघटन गरेपछि ओलीमा सत्ता र शक्तिको भूत सवार भएको र उनले तानाशाही शासनको अभ्यास गर्न खोजेको गम्भीर आरोप लाग्यो। ओली चरम व्यक्तिवादीदेखि एकात्मक केन्द्रीकृत सोचका साथ अघि बढेको आरोप लगाउँदै प्रचण्डले 16 पृष्ठ लामो प्रतिवेदन तयार पारेका थिए। त्यसपछि ओलीले संसद नै विघटन गरिदिए। तत्कालीन नेकपामा अल्पमतमा परेका ओलीले संसद विघटन गरेपछि अदालतले 2 पटक नै संसद बिउत्याइदियो। ओलीमाथि नेताहरूले तानाशाही प्रवृत्तिको आरोप लगाउँदै गर्दा उनले निर्वाचन पर्यवेक्षणका लागि भन्दै रोजेको मुलुकको प्रकृति झन दयनीय देखिन्छ। हुनसेनको कम्बोडियन पिपल्स पार्टी सीपीपीले कम्बोडियाको कुल 125 सिट मध्ये 120 सिट जितेको छ। प्रमुख प्रतिपक्षी दललाई चुनाव लड्न प्रतिबन्ध गरेको सेनको पार्टीले 96% मत प्राप्त गर्यो। यो परिणामसँगै सीपीपीले थप 5 वर्षका लागि सरकार सञ्चालनको जनमत प्राप्त गर्यो। आइतबार बिहान सम्पन्न निर्वाचनमा 9 करोड 70 लाखले मतदान गरेका थिए। तर निर्वाचनमा सेनको पार्टीसँग साना 17 दलले प्रतिस्पर्धा गरे जससँग पर्याप्त जनमत नै थिएन। सेनले प्रमुख प्रतिपक्षी मानिएको क्यान्डल लाइट पार्टीलाई यस पटक चुनाव नै लड्न दिएन। प्रमुख विपक्षीलाई चुनाव लड्नै रोकेपछि सेनको पार्टीले सहज जित्ने अनुमान चुनाव अघि नै गरिएको थियो। सेनले कम्बोडियामा 38 वर्षदेखि शासन चलाइरहेका छन्। 5 अगस्त 1952 मा जन्मिएका हुन बुन्दालले पछि खमेर रुजको सेनामा भर्ती भएपछि आफ्नो नाम बदलेर हुन सेन राखेका थिए। सन् 1984 मा तत्कालीन प्रधानमन्त्री चान सेको निधनपछि भियतनामको समर्थनमा सेन पहिलो पटक प्रधानमन्त्री बनेका हुन्। त्यस यता उनी निरन्तर सत्तामा छन्। उनी विश्वमै सबैभन्दा लामो समय शासन गर्ने प्रधानमन्त्री समेत हुन्। अहिले प्राप्त जनमतसँगै सन् 2028 सम्म सेनलाई सरकार सञ्चालनको जनमत प्राप्त भइसकेको छ। यसरी कम्बोडियामा शासन गरिरहेका सेन ओलीका निकट मित्र मानिन्छन्। ओलीलाई कम्बोडियामा राज्य मन्त्री सरहकै स्वागत गरिएको थियो भने उनले त्यहाँ निर्वाचन पर्यवेक्षणका साथै नेताहरूसँग भेटवार्ता गरेका थिए। भेटवार्ता सकेर ओली स्वदेश फर्किसकेका छन्। ओली कम्बोडियाको तानाशाही निर्वाचन प्रक्रियालाई समर्थन दिन पुगेका हुन् वा एकलौटे निर्वाचनको अभ्यास कस्तो हुन्छ भन्ने जान्न पुगेका हुन्। यो गम्भीर प्रश्न उठ्न थालेको छ। नेपाल सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक मुलुक हो। नेपालले निर्वाचनको निष्पक्षतामाथि सधैँ चासो राख्ने गर्छ। तर मुलुकको दोस्रो ठूलो पार्टीका अध्यक्षको भ्रमण तानाशाही निर्वाचन गराउने नेताको पक्षमा हुनु आफैमा विवादास्पद विषय बन्न पुगेको जानकारहरू बताउँछन्। यसमा विश्लेषक राजेन्द्र प्रसाद चापागाईको धारणा भने यस्तो छ। ओलीलाई निमन्त्रणा आएर मतदानको लागि एउटा पर्यवेक्षक रूपमा त्यहाँ जानु र त्यसलाई हेर्नु। अब त हेरिसके पछाडि अब ओली फर्किएर त्यहाँको निर्वाचनलाई उहाँले कस्तो पर्यवेक्षण गर्नुभयो त, कसरी मूल्याङ्कन गर्नुभएको छ, के देख्नुभयो त, उहाँलाई कस्तो लाग्छ? साँच्चै त प्रजातान्त्रिकै थियो अथवा त वान साइडेड थियो?
त्यो ल्यान्डस्लाइड भिक्टिम साँच्चै जनताबाटै भएको थियो अथवा किनभनेदेखि त्यहाँ त 17वटा पार्टी त अनसिन अवस्थामा रहेका छन्। त्यहाँ ती 17वटा पार्टी त कसैले पनि जित्न सकेन, अगाडि नै आउन सकेका छन्। कम्बोडियामा राजनीतिक स्वतन्त्रता नामको मात्रैको भएको अवस्थामा गरिएको निर्वाचनको पर्यवेक्षणबाट फर्किएपछि ओलीले कस्तो प्रतिक्रिया दिन्छन् भन्ने विषय समेत सर्वाधिक चासो छ। नेपालले कुनै पनि मुलुक प्रजातान्त्रिक ढंगले चलोस् भन्ने कामना गर्ने र त्यही अनुसारको दौत्य सम्बन्ध कायम गर्न ध्यान दिनुपर्ने आवाज भने उठिरहेका छन्। यद्यपि कतिपयले भने ओलीले आफ्नै चरित्रसँग मिल्नेहरूले गराएको चुनाव अवलोकन गर्न पुगेको कटाक्ष गरिरहेका छन्। अब कुराकानी गरौं सभामुखको। तत्कालीन एमाले माओवादी केन्द्र सहितको सत्ता गठबन्धनको सत्ता साझेदारी अनुसार सभामुख एमालेको भागमा पर्यो। त्यसपछि सभामुखमा आए देवराज घिमिरे। देवराज घिमिरे उनै नेता हुन् जसलाई महाकाली सन्धिका लागि सम्झिने गरिन्छ। यद्यपि उनले महाकालीमा आफूलाई जोडेर हेर्ने प्रवृत्तिमाथि नै असन्तुष्टि जनाउने गरेका छन्। सभामुख निर्वाचित भएपछि घिमिरेमाथि दलीय प्रभावको धङधङी रहेको आरोप सत्ता पक्षले लगाउने गरेको छ। पछिल्लो समय प्रतिनिधि सभा राम्ररी चल्न सकेको त छैन नै र संसदको अङ्कगणितका साथै सत्ता गठबन्धनमा आएको फेरबदलका कारण पनि सत्ता र प्रतिपक्षले संसदलाई विरोध र शक्ति प्रदर्शनको थलोको रूपमा प्रयोग गर्दै आएका छन्। राष्ट्रिय सहमतिका नाममा प्रधानमन्त्री प्रचण्डले थालेका कदमहरू नै पछिल्लो समय घातक सिद्ध त हुने होइनन् भन्ने आशंका पनि उत्तिकै बढेको छ। संसद अवरुद्ध र सभामुखमाथि दलीय पक्षधरताको आरोपले संसदले आफ्नो पूरा कार्यकाल व्यतीत गर्ला त? हेरौँ यो रिपोर्ट। प्रतिपक्षी जनमत पाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री बन्ने हिसाबको मिलान गर्ने एमाले अहिले प्रतिपक्षमा छ। कांग्रेसले नपत्याएका प्रचण्डलाई एमालेले सत्तामा त पुर्यायो, तर प्रचण्डले फेरि कांग्रेस नै रोजे। प्रचण्डले कांग्रेसलाई राष्ट्रपतिमा सहयोग गर्ने वचन नै दिएपछि कांग्रेसले प्रचण्डलाई विश्वासको मत दिएको उपप्रधान एवं रक्षा मन्त्री समेत रहेका कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले बताइसकेका छन्। एउटा वातावरण बनाएर नेपाली कांग्रेसको उम्मेदवारको पक्षमा फर्कने वातावरण बनाउनुको लागि वर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। एउटा तहमा हाम्रो सभापतिजीको नेतृत्वमा विभिन्न चरणमा भएका वार्ता क्रममा भएको थियो। त्यही विश्वासको आधारमा हामीले विश्वासको मत दियौं। एमालेसँगको सत्ता सहकार्यको सहमति अनुसार प्रचण्डले सभामुख एमालेलाई त दिए, तर आफैले निर्वाचित गराएका सभामुखले सकारात्मक भूमिका नखेलेको भन्दै दलीय लेप लगाएर आरोप लगाइरहनु परेको छ। सभामुखले सदन चलाउन सकेनन् भन्ने प्रश्न सत्ता पक्षमा जसरी भाष्य स्थापित हुँदैछ त्यस्तै भएको हो त? यो आम प्रश्न हो। संसद बैठकमै सभामुख देवराज घिमिरेले पनि सांसदको भूमिकामाथि प्रश्न भने उठाउन थालेका छन्। तर मान्य सदस्यहरूको यो अलिक व्यवस्थित नभएको हुँदाखेरि राख्न चाहने मान्यहरूलाई समय दिन पुगिरहेको छैन। त्यसले गर्दाखेरि म भन्छु सुनिल शर्मा संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोस् र बाँकी मान्य सदस्यहरूले उहाँको कुराहरू सुनिदिनुहोस्। सभामुखले प्रतिनिधि सभा बैठकमा एमालेलाई बढी समय दिने र प्रधानमन्त्रीलाई समय दिएर रोस्टममा लामो समय राखेको भन्दै आलोचना पनि भयो। प्रचण्डले जवाब पेश गर्दै गर्दा सभामुखले समय उपलब्ध गराएपछि सभामुखले कच्चापन देखाएको आरोप नै लाग्यो। सभामुखले संसद चलाउन भूमिका खेल्ने अपेक्षा सबै दलबाट हुनु स्वाभाविक हो, तर आक्रामक प्रतिपक्षीले संसदमा सत्ता पक्षको मात्रै हालत खराब गरिदिएको छैन। सभामुखको कार्यक्षमतामाथि नै प्रश्न उठ्ने गरी संसद अवरोध हुन थालेको टिप्पणी हुन थालेका छन्। पटक पटक संसद अवरोध हुने र भएको सहमतिको पालना गर्न एमालेले आनाकानी गर्दा बैठक सर्नेदेखि विभिन्न श्रृङ्खला हुने गरेका छन्। सभामुखले बुधबारको संसद बैठकमा पनि सांसदमाथि गुनासो पोखे। सभामुखमाथि प्रश्न मात्रै उठाएर संसद चलायमान होला त? वा विभिन्न प्रकरणका फाइल खोल्ने नाममा सरकारले साना र कर्मचारी स्तरको कारबाही चलाएर भ्रष्टाचारको अन्त्य होला? अझ प्रतिपक्षी दल एमालेको पालामा भएका भनिएका ठूला काण्डको पटाक्षेपको डरले संसदमा यस्तो दृश्य देखिन थालिएको हो त? यस्ता तमाम प्रश्न सतहमा देखिन्छन्, तर समग्रमा संसदलाई उत्तरदायी बनाउन सभामुख, सरकार, प्रतिपक्षी दल र सरकारवाला निकाय संयम बन्नुको विकल्प छैन।
सभ्य समाज निर्माणका लागि ऐन कानुन बनेका हुन्छन्। कुनै पनि व्यवस्थालाई बलियो बनाउन कानुनको पालना अनिवार्य शर्त बन्न पुग्छ। कानुनभन्दा माथि कोही छैन र हुनु हुँदैन। कानुनको पालना गर्नु हरेक नागरिकको कर्तव्य हो। त्यसैले कानुन बनाउने तहको निर्वाचनमा उम्मेदवार बनेकाहरूले कानुनको पालना गर्नै पर्छ। तर व्यवहार त कानुनको घोर उल्लङ्घन भएको छ। निर्वाचनको खर्च विवरण निर्धारित समयमा नबुझाएर उम्मेदवारहरूले कानुनको खिल्ली उडाएका छन्। निर्वाचनमा हार जित स्वाभाविक हुन्छ। अहिले हारेकाहरूले फेरि जित्न सक्छन्। राजनीतिमा नैतिकता चाहिन्छ, इमानदारीता चाहिन्छ, धैर्यता चाहिन्छ, असल संस्कार चाहिन्छ। त्यसैले निर्वाचन खर्च विवरण बुझाउन आनाकानी गरेर आफ्नो साख गुमाउने काम कसैले गर्न हुँदैन। यहाँ त हार्नेले मात्र होइन, जितेकाहरूले पनि हिसाब बुझाएको पाइएन। अझ आशा गरिएका र चर्चित अनुहारहरू समेत कानुन मिच्ने मिचा बनेका छन्। आचार संहिता उल्लङ्घन त भयो, तर कानुन समेत उल्लङ्घन हुनु दुःखद कुरा हो। निर्वाचन आयोगले कानुन उल्लङ्घन हुँदा टुलु हेरेर बस्न पनि सुहाउँदैन। उसले कानुन अनुसार कारबाहीको दायरामा ल्याउनै पर्छ। अहिले कुनै कारबाही गरिएन भने आगामी दिनमा गलत नजिर बस्नेछ। झन् धेरै उम्मेदवारहरूले खर्चको विवरण बुझाउने छैनन्। यतिका समयसम्म खर्च वितरण नबुझाउनेहरू जानेर वा नजानेर बादशाह बन्न खोजेका छन्। यिनलाई कारबाहीको भागीदार बनाउनै पर्छ। हेरौँ यो रिपोर्ट। निर्वाचनमा भएको सम्पूर्ण खर्चको विवरण तोकिए बमोजिमको ढाँचामा निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र सम्बन्धित जिल्ला वा प्रदेश निर्वाचन कार्यालयमा बुझाउनु पर्ने कानुनी व्यवस्था छ। तर गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा 2435 उम्मेद्वारले उक्त व्यवस्था नमानी निर्वाचन खर्चको हिसाब किताब नबुझाएको पाइएको छ। निर्वाचन आयोगले मङ्गलबार खर्च विवरण नबुझाउने प्रतिनिधि सभाका 1037 र प्रदेश सभातर्फका 1398 जना उम्मेदवारको नाम सार्वजनिक गरेको। उनीहरूलाई जनै 15-15 हजार रुपैयाँ जरिमाना तोक्नुका साथै 1 हप्ताभित्र खर्च विवरण सार्वजनिक गरी आयोगलाई जानकारी गराउन पनि निर्देशन दिएको छ। मुलुकमा सुशासन र कानुन पालनादेखि समग्र विकृतिहरू सुधारको प्रतिबद्धता सहित निर्वाचनमा होमिएका र जितेर आएका नेताहरूले चुनावपछि भने आफ्नै प्रतिबद्धता बिर्सेका छन्। खर्च विवरण नबुझाउनेमा बालवाला मन्त्री सांसददेखि पार्टीका जिम्मेवार पदाधिकारीहरू सम्म छन्। बुढा नेताले रजगत चलाए, हस्तक्षेप गर्छु, प्रधानमन्त्री बन्छु भन्ने गगन थापा, यङ वर्ल्ड पोलिटिसियन अफ द इयरको उपाधि जित्ने सोभिता गौतम, सबैभन्दा ठूलो पार्टी नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, पूर्व सभामुख ओन्सरी घरती र कोशीका पूर्व मुख्यमन्त्री शेरधन राई, पाका नेता भनेर चिनिने लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत नै कानुन नमान्दा कारबाहीमा परेका छन्। विवरण नबुझाउने मन्त्रीहरू: एनपी साउथ मन्त्री परराष्ट्र मन्त्रालय, शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, महेन्द्र राय यादव मन्त्री खानेपानी तथा सरसफाई मन्त्रालय। निर्वाचन आयोगका अनुसार कञ्चनपुर 2बाट निर्वाचन जितेर हाल परराष्ट्र मन्त्री रहेका नेपाली कङ्ग्रेसका साउथ, महोत्तरी 2मा निर्वाचन जितेर श्रम मन्त्री भएका लोकतान्त्रिक समाजवादीका भण्डारी र सर्लाही 3मा निर्वाचन जितेर खानेपानी मन्त्री बनेका यादवले अहिलेसम्म निर्वाचन खर्च बुझाएका छैनन्। खर्च नबुझाउने सांसदहरू: गगन कुमार थापा महामन्त्री नेपाली कङ्ग्रेस काठमाडौँ 4, रमेश लेखक प्रमुख सचेतक नेपाली कङ्ग्रेस कञ्चनपुर 3, सोभिता गौतम नेता राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ 2, विराज भक्त श्रेष्ठ उपनेता राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ 8, ज्ञानबहादुर साई प्रवक्ता राष्ट्रिय प्रजातन्त्र पार्टी जुम्ला, महन्त ठाकुर अध्यक्ष लोकतान्त्रिक समाजवादी पार्टी, उपेन्द्र यादव अध्यक्ष जनता समाजवादी पार्टी, प्रभु शाह प्रतिनिधि सभा सदस्य रौतहट 10, लक्ष्मी महतो कोइरी नेता नेकपा एमाले 12-1। खर्च विवरण नबुझाउने अरू चर्चित अनुहार: ओन्सरी घरती नेता तथा पूर्व सभामुख नेकपा माओवादी केन्द्र काठमाडौँ 2, पम्फा भूषाल पूर्व मन्त्री तथा उपाध्यक्ष नेकपा माओवादी केन्द्र ललितपुर 2, गिरिराज मणि पोखरेल पूर्व मन्त्री तथा उपमहासचिव माओवादी केन्द्र महोत्तरी 1, शेरधन राई पूर्व मुख्यमन्त्री तथा नेता नेकपा एमाले भोजपुर, विजय कुमार गच्छदार नेता नेपाली कङ्ग्रेस सुनसरी 3,
रविन्द्र मिश्र वरिष्ठ उपाध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ 1, रमेश खरेल नेपाल सुशासन पार्टी काठमाडौँ 1 हाल रासोपा, भीमसेन दास प्रधान नेता नेपाली कङ्ग्रेस काठमाडौँ 6, राजन भट्टराई नेता नेकपा एमाले काठमाडौँ 4, सर्वेन्द्र खनाल नेता नेकपा एमाले काठमाडौँ 6, किरण पौडेल नेता नेकपा एमाले काठमाडौँ 1, उमाकान्त चौधरी नेता नेपाली कङ्ग्रेस 12-1, हृदय त्रिपाठी पूर्व मन्त्री तथा संयोजक जनता समाजवादी पार्टी नवलपरासी 1, रेखा थापा नेता राष्ट्रिय स्वतन्त्र पार्टी मोरङ 3, गोमा तामाङ नेता राष्ट्रिय स्वतन्त्र पार्टी सुनसरी 1, उमाशंकर अर्गरिया नेता नेकपा एमाले धनुषा 2, मिलन पाण्डे नेता विवेकशील पार्टी काठमाडौँ 9। पार्टीका नेता मात्रै होइन, पार्टी र तिनका नेतालाई गाली गर्दै निर्वाचनमा होमिएका स्वतन्त्र उम्मेद्वारहरूले पनि खर्च विवरण बुझाएका छैनन्। खर्च नबुझाउने केही चर्चित उम्मेद्वारहरू: खुशबु ओली स्वतन्त्र उम्मेद्वार झापा 4, हेमराज थापा स्वतन्त्र उम्मेद्वार काठमाडौँ 5, सुमन सायमी स्वतन्त्र उम्मेद्वार काठमाडौँ 8। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शोभिता गौतम र राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले भने निर्वाचन खर्च नबुझाउनेको सूचीमा परेपछि आपत्ति जनाएका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत खर्च बुझाएको एक विवरण सार्वजनिक गर्दै आफूहरूले निर्वाचन आयोगले तोकेकै समयभित्र चुनाव खर्च बुझाएको दावी गरेका छन्। यसले उनीहरूको कमजोरी देखाएर कारबाही गर्ने निर्वाचन आयोगमाथि पनि प्रश्न उठेको छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।